इन्टरनेट र युट्युबबाट कसरी पैसा कमाउने भन्ने विषयलाई लिएर एउटा सानो भिडियो लिएर तपाईँहरूको सामु आएको छु मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानललाई मन पराउनु हुनेछ सब्सक्राइब गर्नुहुनेछ र लाइक गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ यस्तै विश्वासको आधारले नै आउँदा दिनहरूमा हामी युट्युब र इन्टरनेटबाट कसरी पैसा कमाउने भन्ने विषयमा लिएर छलफल गर्नेछौँ र तपाईँहरूलाई विभिन्न नयाँ नयाँ जानकारी दिनेछौँ त आउनुहोस् हामीहरूलाई थाहा भएकै कुरो हो यदि हामीहरूले समय दिने हो हामीहरूले चाहिँ डेडिकेसन राख्ने हो र रा हामीहरूले चाह्यौँ भनेदेखि इन्टरनेटबाट पैसा कमाउन सक्छौँ र तर त्यसको लागि हामीमा डेडिकेसन हुनुपर्छ हामीले समय दिनुपर्ने हुन्छ र बेला बेलामा हामीहरूले यस्ता भिडियोहरू चाहिँ हेरिरहनु पर्ने हुन्छ जसले हामीहरूलाई इन्टरनेटबाट कसरी पैसा कमाउने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई जानकारी दिँदै गर्छौँ हामीलाई थाहा छ इन्टरनेटमा विभिन्न खालका साइट्सहरू छन् जसले तपाईँहरूलाई पोइन्टको आधारमा पैसा दिने गर्छ र त्यो पोइन्ट ग्र्याप पोइन्ट भन्ने एउटा यस्तो वेब तपाईँको वेबसाइट छ जसमा तपाईँहरूले सजिलैसँग चाहिँ पैसा कमाउन सक्नुहुन्छ र त्यही वेबसाइटकै आधारलाई तपाईँहरूले आउँदा दिनहरूमा पनि यस्ता भिडियो हेर्नुभयो भने त्यसबाट कसरी पैसा कमाउने भन्ने कुरोमा थाहा पाउनुहुनेछ त आउनु सुरु गरौँ आजको हाम्रो वेबसाइट जस्तो कि तपाईँले स्क्रिनमा देखिरहनु भएको छ तपाईँले स्क्रिनमा सबैभन्दा पहिला ग्राप पोइन्ट अर्थात् जिआरएपी ग्राप पोइन्ट भन्ने एउटा वेबसाइट खोल्नुपर्ने हुन्छ त्यसको लागि जिआरए डट कम टाइप गर्नुपर्ने हुन्छ त्यो टाइप गर्ने बित्तिकै तपाईँको स्क्रिनमा एउटा छुट्टै वेबसाइट खोल्छ जसको आधार जसले तपाईँहरूलाई चाहिँ आउँदा दिनहरूमा जस्तै तपाईँले देखिरहनु भएको छ यहाँ एउटा वेबसाइट खुल्यो ग्रेब पोइन्ट भन्ने ग्राप अफर ग्राप पोइन्ट्स ग्र्याब फ्री गिफ्ट भनेर देखिरहनु भएको छ यसबाट हामीले के मोबाइलबाट पनि डेस्कटपबाट पनि र विभिन्न खालका अरू डिभाइसबाट पनि सजिलैसँग हामीले पैसा कमाउन सक्छौँ त वेबसाइटको तपाईँको डेस्कटप क्लिक गर्ने बित्तिकै तपाईँले देखिरहनु भएको छ फेसबुकबाट पनि र जिमेल अथवा गुगल प्लसबाट पनि तपाईँले सजिलैसँग चाहिँ यसको चाहिँ लगइन गर्न सक्नुहुन्छ गुगल प्लसबाट तपाईँले हामीले यहाँ एउटा लगइन हुन खोजिरहेका छौँ त्यसको लागि तपाईँको जिमेलको एकाउन्ट हुनुपर्ने जरुरी छ जस्तो हामीले देखिरहनु भएको छ यहाँ देवी श्रेष्ठ भन्ने मसँग एउटा एकाउन्ट छ त्यसको मैले चाहिँ सिधै पासवर्ड हाल्दैछु यो पासवर्ड हालेपछि तपाईँको सिधै तपाईँको एकाउन्ट लगइन हुन्छ तपाईँलाई अरू केही आवश्यकता गर्नु पर्दैन र आउनुहोस् अब आ, आ, हामी ग्रेप पोइन्टको यो वेबसाइटमा जाँदैछौँ गुगलमा तपाईँले लगइन गर्ने बित्तिकै तपाईँलाई एउटा पर्मिसन माग्छ या लग गरिदिनुहोस् र तपाईँको केही सेन्ड वेट गर्नुहोस् त्यसपछि तपाईँ जानुहोस् लगइनमा लगइन गर्ने बित्तिकै तपाईँको अब स्क्रिनमा एउटा छुट्टै अर्को एउटा ब्राउजर खुल्दैछ यसरी तपाईँले सिधै तपाईँको चाहिँ के हुन्छ गुगलमा तपाईँको सरी तपाईँको ग्राप पोइन्टमा तपाईँले सजिलै लग लगइन गर्नुभयो अब तपाईँलाई एउटा नोटिफिकेसन आउँछ त्यसलाई यस गरिदिनुहोस् र तपाईँले बेला बेलामा दिने यस्ता नोटिफिकेसनबाट चाहिँ पोइन्ट ग्रेप गर्नुपर्ने हुन्छ पोइन्ट अन गर्नुपर्ने भएको हुनाले तपाईँ यसलाई एलो गरिदिनुहोस् र तपाईँको एलो गर्ने बित्तिकै तपाईँलाई अर्को एउटा इन्फर्मेसन दिन्छ त्यसलाई पनि तपाईँहरूले एलो गरिदिनुहोस् यसले पनि तपाईँलाई चाहिँ पोइन्ट ग्र्याप गर्ने अवसर दिन्छ अब हामीहरूले स्क्रिनमा देखेका छौँ यो हाम्रो मेन स्क्रिन हो ग्रेप पोइन्टको जसमा हामीले देखेका छौँ विभिन्न मेन्युहरू लेफ्ट साइडमा तपाईँको मेनु भारहरू मेन देखिरहनु भएको छ बिचमा तपाईँले देखिरहनु भएको छ ट्युटोरियल जस्तो तपाईँको चाहिँ फेसबुकबाट पनि पोइन्ट कसरी कमाउने ट्विटरबाट कसरी कमाउने विभिन्न खालको यस्तो वेबसाइट क्लिक गरेर हेर्ने बित्तिकै तपाईँलाई चाहिँ पैसा आउने भएको हुनाले तपाईँले सजिलैसँग चाहिँ तपाईँको पोइन्टको चाहिँ पोइन्ट गेन गर्न सक्नुहुन्छ देखिरहनु भएको छ लेफ्ट साइड राइट साइडमा तपाईँको पोइन्ट गेन गर्ने हो अब त्यसपछि आउनुहोस् हामी यहाँ सुरु गरौँ यो प पोइन्ट कसरी कमाउने भन्ने विषयलाई लिएर त्यसको लागि तपाईँले दाहिनेपट्टि साइडका विभिन्न खालका चाहिँ यस्ता चाहिँ उसलाई क्लिक गर्ने बित्तिकै तपाईँको छेउमा स्क्रिन देखा पर्छ र यसलाई क्लिक गरेर नै तपाईँहरूले वेबसाइट हेर्नुपर्ने हुन्छ या त तपाईँले के हुन्छ गेम खेल्नुपर्ने हुन्छ र लेभल गेन गर्नुपर्ने हुन्छ त अब आउनु सुरु गरौँ हामी आज यो ट्युटोरियलबाट यस कसरी चाहिँ यसलाई चलाउने भन्ने ट्युटोरियल क्लिक गरेर पनि तपाईँले पचास पोइन्ट पाउन सक्नुहुन्छ त्यसको लागि तपाईँले सिम्पली यसमा क्लिक गर्नुहोस् र माथि पढ्दै जानुहोस् वेलकम टु ग्रेप पोइन्ट तपाईँलाई वेलकम गऱ्यो र तपाईँहरूको टुर सुरु भयो र सबैभन्दा पहिले मेनी वेज टु अर्न विभिन्न खालकेबाट गर्न सक्छौँ जित्न सक्छौँ र योर होम पेज तपाईँको होम पेजमा तपाईँको मोबाइलमा यस्तो देखा पर्छ त्यसपछि नोटिफिकेसनबाट पनि तपाईँले विभिन्न खालका पोइन्टहरू गेन गेन गर्न सक्नुहुन्छ बेला बेला नोटिफिकेसन दिन्छ त्यसपछि आउनुहोस् तपाईँको डेमोग्राफिक्स भने तपाईँको आफ्नो बारेमा तपाईँले इन्फर्मेसन दिएर पनि तपाईँले पचास पोइन्ट गेन गर्न सक्नुहुन्छ र त्यसपछि ग्रेब पोइन्ट टिभीका विभिन्न यसका चाहिँ टिभी हेरेर पनि तपाईँले पोइन्ट पाउनुहुन्छ त्यसै गरी रेन्डम पोइन्ट्स फोर रेवर्ड्स र ती पोइन्टहरूलाई तपाईँले सजिलैसँग पैसामा कन्भर्ट गर्न सक्नुहुन्छ ल यसरी तपाईँले के गर्नुहुन्छ भने तपाईँले यसलाई यो फिनिस गर्ने बित्तिकै तपाईँको राइट प्यानमा देखिरहनु भएको छ तपाईँको पोइन्ट बढिरहेको छ तपाईँले त्यतिमैमा के पाउनु हो भने पचास पचास मार्क्स अथवा पचास पोइन्ट पाउनुभयो अब त्यसपछि तपाईँको डेमोग्राफिक क्वेसनबाट पनि तपाईँले दस पोइन्ट पाउन सक्नुहुन्छ फेसबुक एसएसबाट त सय पोइन्ट त्यसै गरी ट्विटरबाट तपाईँको पचास अङ्क र यस्ता खालका क्लिक गर्ने बित्तिकै तपाईँले पोइन्ट पाउने भएको हुनाले आउनुहोस् अब हामी सुरु गरौँ यो डेमोग्राफिक क्वेसनबाट पनि दस पोइन्ट आउने भएको हुनाले यसलाई पनि हेरौँ यसले कसरी काम गर्छ त्यस लगायत तपाईँले अफरहरू कम्प्लिट गरेर पनि पोइन्ट पाउन सक्नुहुन्छ सर्वे गरेर पनि तपाईँले पोइन्ट पाउन सक्नुहुन्छ त्यसै गरी विभिन्न देशका साइटहरू हेरेर पनि तपाईँले पोइन्ट पाउनुहुन्छ आउनुहोस् हामी एउटा साइटलाई हेरौँ यो, यो साइट तपाईँले क्लिक गरेकै आधारमा तपाईँले यसमा दस पोइन्ट पाउनुहुन्छ स्क्रिनमा तपाईँको लोडिङ भइरहेको छ अब देखिरहनु भएको छ ग्रेट प्लेस टु भिजिट इन इजरायल इजरायलको विभिन्न ठाउँलाई चाहिँ हेर्नलाई तपाईँले सिम्पली यसमा चाहिँ पन्ध्रवटा पोइन्टलाई हेर्नुपर्ने हुन्छ एउटा पोइन्टलाई क्लिक गर्नेबित्तिकै अर्को पोइन्ट खुल्छ त्यसपछि दोस्रो पोइन्टलाई क्लिक गर्नुहोस् त्यसपछि फेरि माथिबाट अर्को तेस्रो पोइन्ट खुल्छ तेस्रो पोइन्टलाई क्लिक गर्नुहोस् त्यसै गरी अर्को पोइन्ट चौथो पोइन्ट खुल्छ चौथो पोइन्टलाई पनि क्लिक गर्नुहोस् त्यसपछि फेरि पाँचौँ पोइन्ट खुल्छ यसरी तपाईँले के देखिरहनु भएको छ भने यसरी इजरायलको बारेमा वेबसाइट हेरे मार्फत हेरे बापतै तपाईँले पोइन्ट पाउनुहुन्छ भने एउटा सजिलो उपाय हो पोइन्ट गेन गर्ने र यही पोइन्टले तपाईँलाई चाहिँ कलेक्सन गर्दै गइसकेपछि तपाईँले हजार पोइन्ट कलेक्सन गर्नुभयो भने वान डलर पाउनुहुन्छ र तपाईँले तिन डलर तपाईँले कमाइसकेपछि पे पलबाट अथवा तपाईँको एमाजोनबाट तपाईँले त्यो पैसा त्यो पोइन्टलाई त्यो डलरलाई चाहिँ विभिन्न उपहार मार्फत अथवा तपाईँले क्यास पनि पाउने व्यवस्था गरिएको हुन्छ यसमा र अडचालिस घन्टाभित्र तपाईँले त्यो पैसा तपाईँको हातमा पर्ने भएको हुनाले यो एउटा विश्वासिलो अनलाइन अर्निङको माध्यम हो भनेर चाहिँ वेबसाइटमा या त तपाईँको युट्युबमा प्रचार प्रसार, प्रसार गरिएको हुनाले यो एउटा राम्रो आधार हो तपाईँहरूको लागि या युट्युबरहरूको लागि या त तपाईँको अनलाइन बस्ने सबैको लागि एउटा यो, यो पैसा कमाउने एउटा दरिलो माध्यम भएको छ यसरी तपाईँले देखिरहनु भएको छ स्क्रिनमा हामीले पन्ध्रौँ क्लिक गरिसकेपछि अब इजरायलको बारेमा पन्ध्रौँ ठाउँको जानकारी लिइसकेका छौँ अब तपाईँले यसलाई बन्द गरिदिनुहोस् अब तपाईँको छेउमा देखिरहनु भएको छ भिडियो हेरेर पनि जस्तै वाच भिडियो भनेर एउटा यहाँ छ तपाईँको देखिरहनु भएको छ भिडियो हेरेर पनि तपाईँले अङ्क प्राप्त गर्न सक्नुहुन्छ अब त्यो त्यो पोइन्टलाई तपाईँले ग्राप गर्नुपर्ने हुन्छ मात्रै अब तपाईँले विभिन्न ठाउँका भिडियोहरू हेरेर तपाईँले अनलाइन भिडियो हेरेर पनि तपाईँले पोइन्ट पाउनुहुन्छ लेखिहाल्नुभयो तपाईँको राइट साइडमा साठी पोइन्ट हामीले लिइसकेका छौँ अघि दस पोइन्ट आयो तपाईँको हाम्रो यो इजरायलको बारेमा हेरेर अब तपाईँले भिडियो हेरेर पनि अङ्क प्राप्त गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले यहाँ भएको भिडियोलाई युट्युबमा राखेको भिडियोलाई प्ले गरिसक्ने गर्ने बित्तिकै तपाईँले भिडियोमा देखिरहनु भएको छ यो भिडियोले पनि तपाईँलाई पोइन्ट दिन्छ यहाँ तपाईँको ग्राप पोइन्ट कसरी चलाउने र यसले यसका के सुविधाहरू छन् यसले दिने सुविधाको बारेमा यहाँ तपाईँको यो भिडियोमा देखाइएको छ भिडियो हेरे बापत पनि तपाईँले पोइन्ट गेन गर्न सक्नुहुन्छ भनेपछि एउटा सजिलो उपाय हो मात्र के भने तपाईँले समय दिनुपर्ने हुन्छ र त्यो समयले समय नै तपाईँलाई त्यो समयलाई पैसाको रूपमा कन्भर्ट गर्न सजिलो माध्यम हो यो एउटा ग्राप पोइन्ट भन्ने एउटा वेबसाइट एउटा तपाईँको अनलाइन अर्निङ वेबसाइट भन्छौँ हामी यसले पनि हामीहरूलाई सजिलैसँग पैसा कमाउने एउटा माध्यम दिन्छ हामीले केवल यसलाई समय दिनुपर्ने हुन्छ र समयले चाहिँ हामीहरूलाई पोइन्ट दिन्छ र पोइन्टले हामीहरूलाई पैसा दिन्छ भने हामीहरूले विभिन्न खालको अनावश्यक गेम मात्रै खेलेर किन समय बर्बाद गर्ने यसरी यो एउटा भिडियो हेऱ्यो यसबाट पनि पोइन्ट बढ्ने भएको हुनाले यसरी एउटा भिडियो हेरे मार्फत पनि हामीले पाँच पोइन्ट पाएँ देखिरहनु भएको छ त्यहाँ अघि साठी थियो अहिले राइट साइड राइट साइडमा तपाईँको पैँसठी भएको छ त्यसै गरी अर्को वेबसाइट पनि हेरेर हामीहरूले पोइन्ट पाउँछौँ र त्यो पोइन्टले नै हामीहरूलाई के गर्छ भने हाम्रो चाहिँ अर्निङमा प्लस पोइन्ट हुने जा हुँदै जाने भएको हुनाले यसलाई हामीहरूले बेला बेलामा यस्ता वेब अफरहरू आएको बेलामा भिडियोहरू हेरिरहनु पर्ने हुन्छ जसले सजिलैसँग हामीहरूलाई पोइन्ट दिन्छ एउटा समय बर् समय बर्बाद गर्नुको सट्टा हामीहरूले यसरी वेबसाइटमा गएर फिल्म हेरे मार्फत या त तपाईँको कुनै पनि एड हेरे मार्फत चाहिँ पैसा आउँछ भने हाम्रो समयलाई किन यसरी खेर फाल्ने सजिलैसँग यस्ता भिडियोहरूलाई हेरेर हामीले पैसा कमाउन सक्छौँ भनेदेखि समय दिउँ अब हेर्नुहोस् तपाईँले राइट साइडमा अहिले तपाईँको फेरि पाइन्ट पाँच पोइन्ट तपाईँको एड भइसकेको छ सेभेन्टी पोइन्ट हाम्रो एड भइसकेको छ यसरी के देख्छ भने यो हाम्रो ग्रेप पोइन्टले हामीहरूलाई